अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर लागि पर्नुभएका एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला समाजका अन्य महिलाभन्दा केही कदम माथि उठेर समाजका लागि केही गर्नुभएको छ त्यस्ता महिलासँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ जो सामाजिक काम गर्ने उद्देश्यका साथ अगाडि बढ्नुभएको छ। इनर व्हील क्लब अफ मिड टाउन बुटवलका अध्यक्ष प्रभा अर्याल उहाँसँगै रहेर, यो इनर व्हील क्लब अफ मिड टाउन बुटवल कस्तो खालको क्लब हो, यसले के काम गर्छ, विशेष गरी कस्तो वर्गका लागि यो क्रियाशील रहेको छ, र आजसम्म आइपुग्दा के काम गर्यो, र आगामी दिनमा चाहिँ कस्ता योजनाका साथ अगाडि बढेको छ, यिनै प्रश्नको सेरोफेरोमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामी स्वागत गर्दैछौँ यही क्लबका अध्यक्ष प्रभा अर्याललाई। स्वागत छ यहाँलाई कार्यक्रममा प्रभाजी। नमस्ते। हजुर, आराम हुनुहुन्छ? एकदम आरामै। हजुर प्रभाजी, यहाँ केही समय अगाडि यो इनर व्हील क्लब अफ मिड टाउन बुटवलको अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ यहाँ निर्वाचित हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई सफल अनि रचनात्मक कार्यकालको शुभकामना। हस् त, धन्यवाद हजुरलाई पनि। हजुर हजुर प्रभाजी। हजुर, यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन यो इनर व्हील क्लब अफ मिड टाउन बुटवलको, खासमा यो कस्तो खालको क्लब हो त, जानकारी गराइदिनुहोस् न हामीलाई। हाम्रो यो इनर व्हील क्लब भनी हाम्रो अन्तर्राष्ट्रिय संस्था अन्तर्गत नै पर्दछ। अन्तर्राष्ट्रिय संस्था अन्तर्गत हाम्रो यो र नेपालमा पनि आबद्ध छ। यसमा सबैभन्दा धेरै महिलाहरू महिलाहरू मात्रै आबद्ध भएको संस्था हो यो इनर व्हील भनी। यो 1924 सुरु भएर हालसम्म निरन्तर चलिरहेको छ। यो नेपालमा अहिले हाम्रो 34 क्लब छ, त्यसमा हाम्रो पनि एउटा इनर व्हील मिड टाउन बुटवल भन्ने संस्था स्थापना भएर अहिले हाम्रो यो संस्था अगाडि बढिरहेको छ। अहिले 13 वर्ष पार गरेर, वसन्त पार गरेर 14 वर्षमा प्रवेश गरेको छ। यसमा हामी महिलाहरू स्वार्थभन्दा माथि उठेर भन्ने नाराबाट निस्वार्थ भावनाले महिला तथा बालबालिका सम्बन्धी काम गर्छौँ। असहाय महिला, असहाय बालबालिका, सडकका बालबालिकाहरू, अनि दुखी पीडित, अनि यस्तो दैवी परेको बेलामा पनि सहयोग गरेर हामीले कुनै पनि संस्थाबाट हामीले सहयोग पाएका नै छैनौँ। हामीसित यहाँ चाहिँ यो क्लबमा आबद्ध हुनुभएको चाहिँ कति भयो त? म यसमा आबद्ध भएको पाँच वर्षको अवधिसम्म आइपुग्दाखेरि यहाँ अध्यक्ष जस्तो पदमा पुगिसक्नु भएको छ। पक्कै पनि यहाँलाई सबैले विश्वास गरेर यसरी चाहिँ यो ठाउँमा पुग्न सफल हुनुभएको होला होइन, हामीले चाहिँ यो आशा गरेका छौँ। अन्य पदमा रहँदा यहाँ चाहिँ विगतमा चाहिँ अन्य पदमा पनि रहनुभयो, एकै पटक हामी माथि नेतृत्व तहमा पुग्न सक्दैनौँ होइन, योभन्दा अगाडि चाहिँ विभिन्न पदमा रहेर काम गर्नुभयो। त्यो पदमा रहँदा र अहिले यो अध्यक्ष बनेर यहाँ चाहिँ अगाडि बढ्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ त यहाँले? यो विभिन्न पदमा रहँदा र अरूसँग अन्डरमा रहेर काम गर्दाखेरि त जति सहज हुन्थ्यो त्यति नै काम गर्न हामीलाई, महिला मात्रै संस्था भएकोले काम गर्न हामीलाई अति सहज छ। साथीहरू हाम्रो
भावना नै साथीको विकास गर्ने साथी साथीमा सद्भाव बढाउने साथीत्वको भावना बढाउने मित्रता कायम गर्ने भन्ने संस्था भएको हुनाले अति नै रमाइलो हुन्छ हाम्रो संस्थामा महिला मात्रै छौँ तर त्यहाँ गएपछि कुनै पुण्यभूमिमा आए जस्तै हुन्छ हामीलाई कुनै एउटा देवस्थल त्यस्तै दर्शन गर्न गए जस्तै त्यहाँ बसेर काम गर्दाखेरि त्यो अनुभव हुन्छ हामीलाई कि एकदम आनन्द हुन्छ त्यहाँ गएर संस्थामा काम गर्दाखेरि हामीलाई त्यसरी अनि विभिन्न तहमा काम गर्दाखेरि अरूले दिएको जिम्मेवारी मा काम गर्न पर्थ्यो भने अहिले अध्यक्षता भइसकेपछि जिम्मेवारी अलि थपिएको हो कि कतै अब आफूबाट कुनै गल्ती हुन्छ कि भन्ने अलिकति आफूलाई बोझको अनुभव त हुँदो रहेछ तर अलिकति आफूलाई ऊ पनि के भन्छ नै कन्फिडेन्ट पनि बढ्ने आफूलाई अलि हौसला पनि बढे जस्तो के मैले गर्न सक्छु भन्ने जस्तो अलिकति आफूलाई पनि हुँदो रहेछ खुसी पनि भइदो रहेछ थोरै अरूको आदेश अनुसार हामी चाहिँ जे जिम्मेवारी पाउँछौँ त्यो चाहिँ गर्दाखेरि सजिलो हुन्छ अब एउटा मात्रै जिम्मेवारी हुनसक्छ होइन तर आफू अलि आफूले जिम्मेवारी दिँदा चाहिँ धेरैजनालाई दिनु पर्यो र कतै मैले केही मैले यदि बाटो बिराएँ भने यदि गल्ती भयो भने अरूले चाहिँ के भन्लान् भने त्यो पनि हुन्छ होला सायद मैले त्यही भन्न खोजेँ त्यो त हुन्छ तर हाम्रो साथीहरूमा त्यस्तो हुँदैन यस्तो हो जानियो मिलेरै गर्ने हो सबैको हामी एउटाले पद लिए तापनि सबैको हाम्रो यो संस्था बराबरी हो सबैको माया छ साथीहरू एकदम सहयोगी इमान्दार साथीहरू हुनुहुन्छ उहाँहरूकै साथ सपोर्टमा एकदम खुसी छु हामी यसरी नै आजसम्म अगाडि बढिरहेका छौँ यो हाम्रो निरन्तरता चलिरहनेछ वर्षौँ वर्षसम्म यो संस्था यसरी नै चल्छ भन्ने म एकदम विश्वस्त छु हजुर अब धेरै समय त भएको छैन होइन म त भर्खरै भर्खर भर्खर चाहिँ हजुर केही समय भयो यहाँ चाहिँ अध्यक्ष हुनुभएको विभिन्न ठाउँमा चाहिँ हाम्रो सङ्गठनहरू क्लबहरू धेरै छन् के होइन हाम्रो यो समाजमा हाम्रो सेरोफेरोमा होइन धेरै छन् अनि अब धेरै भए पनि अब नेतृत्व तहमा पुग्ने एकजना मात्रै हो होइन अन्त पदका लागि चाहिँ धेरै लडाइँहरू पनि हुन्छन् होइन अब शारीरिक रूपमा नभए पनि मानसिक लडाइँहरू चाहिँ धेरै हुन्छन् होइन उसले चाहिँ म हुन पाए हुन्थ्यो म हुन्छु भन्ने त्यो एकदमै देखिन्छ होइन प्रतिस्पर्धा हुन्छ अनि यहाँ चाहिँ यो कार्यक्रमभन्दा अगाडि हामी कुरा गर्दाखेरि एकैपटक कोषाध्यक्षबाट चाहिँ अध्यक्ष पदमा चाहिँ पुगेँ भनेर चाहिँ यहाँले भन्नुभयो होइन खासमा किन होला यस्तो सहज धेरै ठाउँमा हामीले देख्छौँ एकदमै प्रतिस्पर्धा हुन्छ होइन अध्यक्षमा पुग्नको लागि तर यहाँहरूको क्लबमा चाहिँ किन त्यस्तो सहज होला हाम्रो क्लबमा एकदम एकले अर्कालाई मान्ने एकदम सपोर्ट गरेरै लैजाने भन्ने एकदम धारणा छ हाम्रो क्लबमा साथीहरूको त्यसमा पनि म पद खाइरहँदाखेरि एकैचोटि उपाध्यक्ष जस्तो पदमा म फड्को मारेरै आएको हो किन भन्दाखेरि हजुर जतिको विश्वासिलो धैर्यता अब यतिको हजुर हुनुपर्छ किन भन्दाखेरि हाम्रो साथी सचिव खानुभयो उहाँ बिरामी भएको हुनाले म अध्यक्ष चलाउन नसक्ने भएको हुनाले अब मैले विश्राम गर्छु भन्नुभयो त्यसो भन्दाखेरि अब हजुरै आउनुहोस् यसको लागि हजुरै उपयुक्त हुन्छ अहिले हजुरले बिपी बस्नुहोस् त्यसपछि अर्को साल अध्यक्ष खानु होला भनेर साथीहरूले नै मलाई एकदम निर्विरोध चयन गर्नुभयो त्यसको लागि साथीहरू मेरो क्लबको साथीहरूलाई पनि एकदम धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु किन भन्दाखेरि सबै साथीको मायाले गर्दा प्रेरणाले गर्दाखेरि नै आज म यो ठाउँमा आउन पुगेको छु साथीको भावनालाई चिन्नको लागि मिटाउन नै हाम्रो एकदम मिटाउन जस्तो त कुनै छैन कि जस्तो लाग्छ मलाई मिटाउनमै आएर नै म अहिले यो ठाउँमा आज यहाँ हजुर थिम पनि आउनको लागि म सफल भएँ यसको लागि पनि म एकदम आभारी छु हजुर अब यहाँ समितिमै रहेदेखि होइन यहाँसम्म आइपुग्दाखेरि कस्ता कस्ता कामहरू गर्नुभयो त हामीले त अब वार्षिक कार्ययोजना नै बनाएर वार्षिक योजना अनुसार नै काम गरिन्छ हामीलाई क्लबले दिएको नीति निर्देशन नै हुन्छ हामीलाई
डिस्ट्रिक्टले दिन्छ अथवा इन्टरनेसनलले पनि थोरै निर्देशन त हामीलाई गाइड गरेकै हुन्छ हामी यसै बेमेसै तालले त हामीले काम गर्ने कुरा त हुँदैन त्यस मार्फत रहेर पनि हामीले विभिन्न कार्यक्रमहरू हामीले जुन माध्यमबाट पनि काम गर्न सकिन्छ हामीलाई एकदम खुल्ला छ हामीले निस्वार्थ भावनाले काम गर्ने भएको हुनाले हामीले कुनै पनि कसैबाट पैसा मागेर कसैसँग डोनेसन गरेर हामीले खर्च गर्दैनौँ हामीले आफ्नै खर्च बचत गरेर चुरापते किन्नीदेखि लिएर आफ्नो पकेट खर्च बचाएर नै हामीले दुखी गरिब अथवा हामीले यो हाम्रो इनर हुलले एउटा बच्चालाई दुई क्लासको बच्चादेखि लिएर बाह्रसम्म पढाउनेहरूलाई र इनर हुल छोरी नै भनेर कालिकामा पढ्छ पढ्नुहुन्छ उहाँ बच्चाले उहाँलाई हामीले बाह्र पास गराउने भएर नै जिम्मा लिएर अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले उहाँ तिन क्लासमा पुग्नुभएको छ हजुर हजुर भनेपछि उहाँलाई सुरुवातबाटै यहाँहरूले पढाउनु हजुर तिन पास भएर अहिले चारमा जानुभयो होला भयो त्यसपछि होइन दुई क्लासबाट हजुर हजुर दुई क्लासबाट सुरु गरियो हामीले वर्षैपिच्छे उहाँलाई के अरे पैसाहरू सबै कुरा किन्नको लागि हामीले गर्छौँ सहयोग गर्नुहुन्छ सहयोग गरिन्छ त्यसपछि अन्य विभिन्न ठाउँबाट सहयोगको आयो भने पनि हामीले अहिले अस्ति भर्खरै हाम्रो यो उमा के भन्छन् है यो नवीन स्कुलमा पढ्ने एउटा नानीलाई लौ पढ्न एकदम गाह्रो अप्ठ्यारो भयो भनेर फेरि तुरुन्तै हामीले क्लबबाट सल्लाह गरेर हामी नै पैसा जुटाएर हामीसित क्लबमा धेरै पैसा जम्मा पनि छैन हाम्रो क्लबमा पैसा जुटाउँ र फेरि 5,000 भर्ना हुनै पाइएन इक्जाम दिनै पाइएन जस्तो कुरा गरेपछि फेरि 5,000 दियौँ फेरि सेम लहरमा एउटा बच्चाले त्यस्तै गरेर फेरि तुरुन्तै हामीले अस्ति त्यही ह्यानोभरको दिनै फेरि बोलाएर त्यो बच्चालाई नै हामीले 5,000 दिएर सहयोग गऱ्यौँ हामीले जति छ जति सकिन्छ जहाँ दुख्छ त्यहीँ हाम्रो यिनीहरू पुग्छ भन्ने भावनाले नै हामीले सहयोग गरिरहेका छौँ हजुर अब खास गरी कुन चाहिँ कति क्षेत्रमा चाहिँ रहेर यहाँहरूले काम गर्नुहुन्छ जस्तो अब रूपन्देहीमा मात्रै भएका बालबालिकाहरू महिलाहरूलाई चाहिँ यहाँहरूले उनीहरूको लागि काम गर्नुहुन्छ या जिल्लाभन्दा बाहिर पनि गर्नुहुन्छ या जुन ठाउँमा जुनसुकै ठाउँमा जो असहाय दुखी छ होइन उनीहरूको लागि यहाँहरू सहारा बन्नुहुन्छ के छ त्यस्तो हामीलाई यो ठाउँ तोकिएको हुँदैन हाम्रो पहुँचले भ्याएसम्म र जहाँ अप्ठ्यारो परेको छ जहाँ गाह्रो साह्रो परेको छ हामी जहाँ पनि पुग्न सकिन्छ हजुर यहाँहरूलाई चाहिँ आफैले दुखी भएको दुःख पाएको यहाँहरूले देखेर सहयोग गर्नुहुन्छ या यहाँहरूलाई आग्रह गर्नुहुन्छ उहाँ जो दुखी हुनुहुन्छ उहाँको घर परिवार या आफैले आग्रह गर्नुहुन्छ कि कसरी अगाडि बढ्ने गर्नुभएको छ यहाँ हाम्रो अब हाम्रो क्लबभित्र त हामी थुप्रै साथीहरू छौँ लगभग 38 त हामी उनी छौँ सदस्य छौँ त्यहाँभित्रबाट एउटालाई जानकारी भइहाल्छ नै कतिपय देखिन्छ नै अब त्यस्तो हुँदाखेरि यस्तो रहेछ अब हामी मिटिङमा बसेर आज यस्तो ठाउँ यस्तो भेटियो यस्तोलाई सहयोग गर्न पर्छ साथी हो भनेर हामीले प्रस्ताव राखेपछि सबै कुरा बुझेर अनि मिटिङले पास गरेर त्यहाँबाट हामीले उहाँलाई सहयोग गर्छौँ अब बालबालिकाहरूको लागि त सहयोग गर्नुहुन्छ त्यसबाहेक चाहिँ अन्य कस्तो वर्गको लागि चाहिँ यहाँले सहयोग गर्नुभएको छ हामीले महिला सम्बन्धी जनचेतना कार्यक्रम दुर्व्यसन विरुद्ध हजुर पनि कार्यक्रम गरिरहेका छौँ वर्षै पिछे गर्छौँ अनि त्यहाँबाट फेरि अब हामीले अघिल्लो साल अलि निम्न वर्गकालाई मन्टेश्वरी तालिम गराएर पाँचजनालाई मन्टेश्वरी तालिम गराएर उहाँलाई रोजगार पनि दिएर उहाँले अहिले आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर बन्नुभएको छ उहाँ धेरै खुसी हुनुहुन्छ अस्ति हाम्रो कार्यक्रममा पनि आएर उहाँहरू धेरै खुसी हुनुभयो हामीले पाँचजनालाई सक्षम बनाएर उहाँहरू आत्मनिर्भर भएर आफै सक्षम भएर आफ्नो काम गरिराख्नु भएको छ हजुर
प्रभाजी हजुर अब यो विभिन्न क्लब संगठन मा रहनको लागि र हामी नेतृत्वै तहमा पुग्नको लागि पनि अलिकति पैसावाला हुनुपर्छ भन्ने पनि छ हैन जस्तो यहाँले पनि कुरा गर्नुभयो अन्य ठाउँबाट हामीलाई चाहिँ आर्थिक सहयोग आउँदैन हामी आफैले जम्मा गर्ने हो भनेर भन्नुभयो कि हामी जो कोही पनि क्लबहरुमा आबद्ध हुनको लागि आर्थिक अवस्था बलियो भएको हुनुपर्छ के छ हैन त्यस्तो छैन त्यस्तो छैन सा क्लब भित्र काम गर्छु भनेर भावनाले आउनु भयो भने त्यही भित्र साथी साथीलाई नै सहयोग गरेर हामीले बराबरी समान व्यवहार गरेर अगाडि बढाइराखेका हुन्छौं पैसै चाहिन्छ भनेर पैसै लिएर आउनु भन्ने त्यस्तो कहीं पनि छैन या साथी आज मसित पैसा छैन भनेपछि साथीले सहयोग गर्नुहुन्छ त्यस्तो भन्ने हाम्रो क्लबमा छैन अन्त होला हामी फेरि यो क्लबमा इनर रुल क्लब मिटाउनमा हामी होटलमा बस्ने खानी महिलाहरू भएको हुनाले नि धेरै खर्च हुँदैन हाम्रो होटलमा जाने क्लबमा जाने यताउति गर्दैनौँ हामी क्लब हलमा बस्छौँ हाम्रा रोटरी क्लब हाम्रो एकदम बाबा जस्तै हाम्रो उहाँकै सहायतामा खोलेको संस्था हो यो त्यसो हुँदाखेरि रोटरी क्लबको भवन छ रोटरी क्लबको भवनको त्यो माथि हामीलाई एउटा रुम दिनुभएको छ त्यहाँ नै हामी मिटिङ बस्छौँ बैठक बस्छौँ कार्यक्रमहरू गर्न पर्दाखेरि त्यही मिल्छ भने हामी त्यहीँ गर्छौँ नत्र अन्यथा कहीँ सहज हुने ठाउँमा कार्यक्रम गर्छौँ जोसित छ जसरी छ सहज तरिकाले हामीले काम गरेका हुन्छौँ त्यसरी पैसै चाहिन्छ भन्ने त्यस्तो हुँदैन हामीले बरु साथी हो काम गर्ने हो सेवा गरौँ बरु भोकै लाग्छ भने चिया बिस्कुट खाउँ अथवा केही हुन्छ त्यो आफूहरूलाई सर हुँदा समय अनुकूलको अब यस्तै अब तिज पर्व मनाउँदाखेरि पनि अब कहाँ मिलाएर हुन्छ त्यसरी हामीले विभिन्न तरिकाले मिलाइरहेका हुन्छौँ त्यस्तो पैसै चाहिन्छ भन्ने त्यस्तो छैन हाम्रो हजुर प्रभाजी अब यहाँले कुरा गर्नुभयो होइन जो साथीसँग हुन्छ उहाँले व्यवस्था गर्नुहुन्छ नभएकालाई चाहिँ त्यस्तो छैन भनेर पनि भन्नुभयो अनि अब कार्यक्रमहरू यहाँहरूले पनि गरिरहनुहुन्छ होला होइन अनि विभिन्न बालबालिका महिलाको लागि पनि सहयोग गर्नुपर्छ पैसाकै आवश्यकता पर्छ अनि सधैँभरि अब एकजनाले मात्रै पैसा खर्च गरिरहन्छन् भन्ने पनि छैन होइन त्यो त्यस्तो भइरहँदा कसैले पैसा खर्च गरिरहने अब कोही पैसा नभएको आर्थिक अवस्था कमजोर भएको पनि हुनुहुन्छ होला होइन उहाँले चाहिँ नगर्ने गर्दा त्यो भित्रभित्र मनमुटाव जस्तो त्यस्तो पनि त हुनसक्छ नि त्यस्तो समाजसेवामै भनेर उहाँहरू आबद्ध भएको हुनुहुन्छ समाजसेवामा त्यहाँको सबै कुरा बुझिसकेर नै बुझेर नै लाग्नुहुन्छ लागेपछि यतिसम्म खर्च गर्न पर्ने रहेछ भनेर उहाँहरूलाई मानसिकता पनि अलिकति हुन्छ त्यसो हुँदाखेरि खासै त्यस्तो कहिले कोसित हुन्छ कहिले कोसित हुन्छ कहिले आज मसित छ भोलि हजुरसित छ भनेर हामीले त्यसरी पनि प्रोग्राम गरिरहेका हुन्छौँ एउटा कार्यक्रममा 35, 36, 37, 38 छौँ हामी हुँदाखेरि त सानसानो प्रोग्रामलाई त 8-10 हजार भए पनि त हामीले कार्यक्रम गरिहालिन्छ गर्दाखेरि 500 उठाए पनि हामीले राम्रो प्रोग्राम बन्छ 100 उठाए पनि हामीलाई कहीँ अलिकति भइहाल्छ दिनलाई कि हामीले कसैले कहीँ जान पर्यो हामीले त बालबालिकालाई न्यानो कपडा वितरण गर्छौँ त्यहाँबाट फेरि सडक बालबालिकालाई खाद्यान्न वितरण त्यहाँबाट फेरि हामीले यो मैना देवी भन्ने त्यो मणिग्राममा छ नि अनाथ आश्रम त्यहाँ गएर पनि वर्षैपछि हामीले चार्टर डे त्यहाँ मनाउँछौँ त्यहाँ जाँदाखेरि हामी सबैले सकेको घरबाट छ कि किनेर हुन्छ कि कसैले के कसैले चामल कसैले दाल कसैले नुन कसैले तेल कसैले बिस्कुट कसैले फलफुल कसैले मिठाई कसैले केक गरेर नि सबैले मिलेर गर्दाखेरि थोत्तरै 2-4 किलो कसैले आफूलाई कहिले के बर्थडे परेको हुन्छ कहिले के परेको हुन्छ कोही खुसियालीमा त्यसरी गरेर साथीहरूले त्यहाँ लर हामीले त्यहाँ मनाएका हुन्छौँ त्यहाँ जान्छौँ हामी त्यसरी नै गर्छौँ अब विभिन्न सङ्घ सङ्गठनहरूलाई विदेशबाट पनि आर्थिक सहयोगहरू प्राप्त हुन्छन् यहाँहरूले पनि त त्यो लिन सक्नुहुन्थ्यो होला नि त के छ किन त्यस्तो बाहिरबाट यहाँहरूले सहयोग नलिनु भएको के छ यहाँहरूको नीतिमै आफूसँग जे छ त्यसरी अगाडि बढ्ने भन्ने भएर हो या के छ अलिकति जानकारी गराइदिनुहोस् न अब त्यसमा पहल नगरेरै हो कि जस्तो लाग्छ हाम्रो साथीहरूले अब त्योतिर किन भन्दाखेरि अब हामीलाई यो सामान्य खर्च गर्न त हामीलाई विदेशले दिँदैन कुनै प्रोजेक्ट नै गऱ्यौँ भने त त्यो देला हामीले ठुलै प्रोजेक्ट आँट्न सक्नु पर्यो
त्यो पनि हामीसित क्षमता चाहियो हैन मैले भन्न खोजेको जस्तो विदेशमा रहने कतिपय साथीभाइहरूले त्यसरी चाहिँ सामूहिक रूपमा सहयोग गर्न खोज्नु हुन्छ हैन कुनै एउटा संघ संस्थालाई हामी दिन्छौ भनेर चिने जानेको आधारमा त्यसरी सहयोग गर्नु हुन्छ यहाँहरूलाई चाहिँ के छ त्यस्तो सहयोग गर्न कोही तयार हुनुहुन्छ कि नभएर हो कि भनेर मैले बुझ्न खोजेको हैन त्यस्तो दाता हामीले आजसम्म खोजियो हैन किन भन्दा निस्वार्थ भावनाले हामी आफै जति सक्छौ त्यति सहयोग गर्ने भनेर हामी आफै लागेका छौँ हामी आफै खर्च गर्छौँ हामीले त्यसरी मागेर आजसम्म हामीले खर्च गरेका छैनौँ हजुर प्रभाजी हजुर हाम्रो यो वरिपरि होइन धेरै सङ्घ संस्थाहरू क्लबहरू छन् अघि पनि मैले भनिसकेँ यति धेरै छन् कि हामी त्यो गनेर पनि साध्यै छैन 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 धेरै छन् सबै चाहिँ एउटा सामाजिक सेवा गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ भन्छन् होइन सबैले तर पनि हेर्ने हो भने हाम्रो वरिपरि असहाय दुखीहरू धेरै छन् होइन तिनीहरूसम्म ती क्लबहरूको पहुँच नपुगेर पनि हुनसक्छ होइन सामाजिक सेवा भनेर अगाडि बढेका छन् होइन यति धेरै छन् ती चाहिँ सेवाभन्दा पनि बढी पदकै लागि हो कि के छ यसमा के भन्न चाहनुहुन्छ यहाँले सेवा भन्दा नि पदमा कसैको त्यस्तो अहम भावना आयो होला हामीमा त्यस्तो त खै छैन पदै भनेर लडाइँ त हाम्रो क्लबमा आशा भएको छैन सिस्टमले जानियो सिस्टममा जो आउँछ त्यसरी नै अलिकति जानेको अथवा कोही साथीहरूले पद लिन ऊ पर्छ नि अप्ठ्यारो परेर छोड्नु भयो भने त अब त्यो तानिन परिहाल्छ त्यस्तरी हो नत्र भने सिस्टमबाटै हामी सुरुबाटै त्यस्तरी जान्छौँ नत्र त्यस्तो हाम्रो क्लबमा त्यस्तो लडाइँ झगडा गर्ने त्यस्तो छैन हाम्रो त छैन मैले भेटाएको छैन यहाँहरूकोमा नहोला होइन तर धेरैमा हामीले देखिन्छ हाम्रोमा छैन त्यस्तो धेरैमा देखिन्छ त्यो जुन साधारण यो अधिवेशनको अवसरमा चाहिँ त्यस्तो घटनाहरू चाहिँ हामीले भेटिरहेका हुन्छौँ होइन भित्रभित्र त्यो बाहिरी रूपमा त भेटिँदैन तर आन्तरिक रूपमा चाहिँ हामीले भेटिरहेका हुन्छौँ त्यही भनेर भन्न खोजेको अब यहाँ अध्यक्ष जस्तो पदमा हुनुहुन्छ होइन अब कस्तो योजनाका साथ विशेष योजनाका साथ चाहिँ यहाँ अगाडि बढ्दै हुनुहुन्छ त कस्ता कस्ता योजनाहरू छ मैले डिस्ट्रिक्टले पनि हामीलाई थोरै योजनाहरू गर्नु भनेर अलिकति निर्देशन त दियो छ थोरै धेरै काम गर्न पर्दैन सेवा गर्नुहोस् देखिने तरिकाले सबैलाई सेवा पुग्ने काम गर्नुहोस् भन्नुहुन्छ हामीलाई माथिबाट पनि धेरै ठुलो फोकस दिनुहुन्न हामी जति खुसी हुन छ हजुरहरू खुसी हुने हो साथी तोको भावना राख्नुहोस् मित्रता बढाउनुहोस् भन्ने भन्नुहुन्छ उहाँले पनि उहाँहरूले हामीलाई धेरै सहयोग सुझावहरू त दिनुहुन्छ त्यसरी पनि हामीलाई अहिले डिस्ट्रिक्टबाट दिएको थिम अनुसार र वार्षिक कार्ययोजनामा हामीलाई एउटा एक संस्थाले अर्को संस्था एउटा क्लबले अर्को क्लब खोल्नुहोस् भन्नुभएको छ त्यसको पनि म तयारीमा लागेको छु लगभग 25% जति मैले तयारी गरिसकेको छु अब हेरौँ सफल हुन्छु होला अर्को क्लब खोल्नको लागि हाम्रो इनर विल क्लब हजुर विस्तारको लागि इनर विल क्लबकै अर्को अर्को हजुर चाहिँ स्पोन्सर गर्नको लागि यो चाहिँ यहाँहरूको नीतिमै भएको कुरा नीतिमा त छैन तर किन भन्दाखेरि बढाउँ क्लब बढाउँ किन भन्दाखेरि हाम्रो यो विश्व अन्तर्राष्ट्रिय संस्था भएको हुनाले र नेपालमा 36 छन् हाम्रो रूपन्देहीमा 5 छन् इनर विल क्लब पनि हाम्रो 5 क्लब छौँ हामी यो रूपन्देहीमा त्यसमा पनि विस्तार गरौँ अझै पनि त बढाउँ साथीहरू आउन चाहनुभएको छ एउटै संस्थामा हुँदाखेरि धेरै भइ नै रहेछ अलि थेग्न गाह्रो हुने भएर बरु एउटा संस्था खोल्दैछ अर्को लिडर बन्छ भनेको उसले गर्दाखेरि अनि साथीहरू पनि धेरै जोडिनुहुन्छ भनेर एउटा खोल्ने भनेर त्यसको तयारीमा छु त्यहाँबाट एउटा फेरि निर्देशन भन्नाले आफ्नै मेरो मनमा लागेको कुरा लोगो राख्नेमा छु म त्यो अलिकति प्रोजेक्ट अलिकति त्यसलाई आर्थिक अलि धेरै लाग्ने हुनाले त्यसमा अलिक सोच्न पर्ने हुन्छ कुनै सङ्घ संस्थाले कसैले दाताहरूले सहयोग गर्नुभएछ भने पनि म त्यसमा एकदम काम गर्नेछु मैले
अनि हाम्रो लोगो राख्नको लागि प्रतीक्षा लय बनाएर सेवा नै दिने हो हामीले जसरी गराएर पनि एउटा प्रतीक्षा लय लगाएर मेरो इच्छा एउटा लोगो राख्ने संस्थाको पनि नाम रहने हाम्रो पनि नाम रहने कुनै अब अरूलाई सेवा सहयोग बस्नको सुविधाको लागि त्यो भन्ने मेरो इच्छा छ अनि त्यसपछि कुनै गरिब असहाय तथा विपन्न वर्गलाई कुनै तालिम अथवा कुनै कार्यक्रम गरेर तिनीहरूलाई आत्मबल बढाइदिने भन्ने छ मेरो योजना वार्षिक योजनामा त अरू यस्ता महिलाहरूलाई सेवा गर्ने खाद्यान्न वितरणहरू मैले एउटा एकदम मनमा खड्केको कुरो आमा सम्मान कार्यक्रम राख्न एकदम ठुलो इच्छा छ अब सुरुमै राखौँला भनेको थिएँ मैले अब कार्यक्रम त हुँदैछन् हाम्रो समीक्षा बैठक बसियो त्यसपछि अस्ति असारे पन्ध्र हाम्रो यो संस्कृति एक बचाउँ भन्ने हिसाबले साउने पन्ध्रमा खिर खाएर हामी साथीहरू सबैजना भएर खिर खाएर मनाइयो त्यसपछि हामीले अघिल्लो साल हाम्रो अघिल्लो सालको अध्यक्ष हुनुहुन्थ्यो सरस्वती ढुङ्गानाज्यू मेरो बहिनी पनि हो उहाँ उहाँले हामीले यो नीलकण्ठ बाबा धाममा बिरुवा रोपेका थियौँ अनि बिचमा गएर नि हामीले गोडमेल त गरेर आएको थियौँ त्यही पनि अहिले बिरुवा रोप्ने समय मिलेन फेरि अलि पछि रोपाउँला भनेर फेरि हिजो सोमबारको दिन पारेर त्यहाँ गएर बोट बिरुवा गोडमेल गरेर त्यहाँ मन्दिर सरसफाइ कार्यक्रम राखेर पनि हामी आयौँ मैले अहिले अध्यक्ष भइसके पनि सकेपछि पनि तिनवटा कार्यक्रम मैले पुरा गरिसकेँ हजुर धेरैभन्दा धेरै एउटा प्रभावकारी कार्यक्रम चाहिँ गर्दै जानु होला यहाँले अघि यो वार्षिक योजना अन्तर्गतका कुरा गरिरहँदा जस्तो अर्को क्लब फेरि खोल्ने इनरवेल क्लब कै अर्को क्लब खोल्ने भन्दै भन्नुभयो होइन मेरो एउटा जिज्ञासा जस्तो यहाँकै क्लबमा चाहिँ अलि धेरै सङ्ख्या सदस्य सङ्ख्या बढायो भने क्लब पनि अलिकति बलियो बन्ने थियो होला होइन तर त्यसरी चाहिँ छुट्टै गर्नुभन्दा यहाँहरूकै क्लबमा चाहिँ त्यसरी सदस्यता बढाउन सकिँदैन सकिन्छ क्लबमा धेरै एकै ठाउँ हुँदाखेरि पनि हामीलाई बस्नको मिटिङ बस्दा नि समस्या हुने अनि त्यसपछि यहाँका नजिकका साथीहरूलाई त अब ठिकै छ अब तिलोतमाका यताका साथीहरूलाई यहाँ आउन गाह्रो हुने किन भन्दाखेरि उतै राखेर पन्ध्र बिसजना हुनुभयो भने त उहाँले अरू साथी पनि गराउनुहुन्छ उहाँलाई उहीँ मिटिङ बस्न सहज हुने हजुर हुँदाखेरि उहाँहरू सबैजना यहाँ हामी यहाँ आउन उहाँहरूलाई गाह्रो हुने रहेछ कि त्यही त हामीले पनि खोल्छौँ हामीलाई पनि आउँछौँ हामी टाढा भयो भन्नुभयो साथीहरूले त्यसो हुँदाखेरि यसो यस्तो भने त हुन्छ खोलाउँला भनेर साथीहरू लगभग 12-13 साथीहरूले हामी यो क्लबमा आबद्ध हुन्छौँ साह्रै राम्रो लाग्यो अस्ति हाम्रो कार्यक्रम हेर्न बोलाएको थिएँ मैले बहिनीहरूलाई बोलाउँदाखेरि हामीलाई पनि लगाउन कसरी हुन्छ जोड दिनुहोस् भन्नुभएको छ हजुरहरू यत्राजना भइसकेपछि यो क्लबमा यहाँ हजुरहरूलाई आउन जान टाढा भएपछि यही क्लबको नाउँमा अर्को पनि त खोल्न पाइन्छ नि भनेर उहाँहरूलाई मैले त्यसरी जस्तो यहाँहरू इनरवेल क्लबहरूको बिचमा चाहिँ कतिको त्यो समन्वय हुन्छ जस्तो यहाँहरू एउटा मिड टाउन बुटवल भनेर हुनुहुन्छ होइन अन्य धेरै नाम भएका हुनुहुन्छ इनरवेल अन्तर्गत पनि धेरै नामहरू छन् कतिको चाहिँ यहाँहरूको त्यो समन्वय हुन्छ कतिको यहाँहरूको कुराहरू चाहिँ आदान प्रदान हुन्छ जानकारीहरू आदान प्रदान हुन्छ कि जुन क्लबले जसरी गर्छ भन्ने हो कि यहाँहरू को बिचमा चाहिँ त्यसरी कुराकानीहरू आदान प्रदान हुने हामीले यसरी गर्दैछौँ भनेर अर्को क्लबलाई पनि जानकारी हुने त्यस्तो हुन्छ के छ होइन जानकारी हुन्छ हाम्रो मासिक मिटिङ पनि हुन्छ हामी यो 5 रूपन्देहीमा छौँ अध्यक्ष अध्यक्षको पनि हाम्रो बेला बेला मिटिङ भइरहन्छ कार्य जानकारी पनि हुन्छ त्यसमा पनि अब सानसानो कार्यक्रमको त त्यति जानकारी गराउन पर्दैन अलि राम्रो कार्यक्रम गऱ्यो भने उहाँहरूले पनि हामीलाई समावेश गराएर हामी गराउनुहुन्छ हामीलाई उहाँहरूले बोलाउनुहुन्छ हामीले वर्षमा 2-3 कार्यक्रम सबै क्लब मिलेरै हामीले कार्यक्रमहरू गरेका हुन्छौँ अघिल्लो साल पनि तिजमा सबैजना 5-6 क्लब जम्मा भएर कार्यक्रम गरेर वृद्ध आमाहरूलाई सम्मान गरेर हामीले कार्यक्रम गरेका थियौँ अब पनि यो तिजमा अब आउँदैछ तिजमा 28 जहाँसम्म 28 नै हाम्रो दिन फिक्स भइसकेको छ सबै जानकारी त आएको छैन त्यसमा पनि यो नेपालभरि इनरवेल क्लब एकैचोटि हामी एकै दिन कार्यक्रम गर्ने
अनि भिडियोहरू गर्ने अब अहिले त यो माध्यमले गर्दाखेरि जहाँको पनि देखिने सहज भएको छ यो प्रविधिले गर्दाखेरि हामी यसरी प्रविधिमा रहेर पनि हामीले कार्यक्रम गरौँ, तिज प्रोग्राम नेपालभरिको हामीले एकै दिन कार्यक्रम राखौँ भन्ने कुरा हाम्रो भइरहेको छ जहाँसम्म सफल हुन्छ होला। हजुर प्रभाजी, भर्खर अध्यक्ष हुनुभएको छ, एकदमै रचनात्मक तरिकाले अगाडि बढ्नु होला, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ यहाँले? सम्पूर्णलाई मलाई सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु र म आज यो इनर हुल क्लब मिडटाउन क्लबबाट आज सम्पूर्ण साथीहरूले मलाई आज यो अध्यक्ष जस्तो गरिमय पदमा निर्विरोध चयन गरेर आज मलाई यहाँसम्म पुर्याउनु हुने मेरो मिडटाउन परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु र मलाई यो आज यहाँ बोलाएर बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद छ हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र केही कुराहरू हामीले जानकारी लिन पनि पायौँ इनर विल क्लब अफ मिड टाउन बुटवलको बारेमा। यहाँको कार्यकाल एकदमै रचनात्मक होस्, फेरि पनि हामी समय मिलेमा हामी पछि पनि यहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद बहिनी, हजुरलाई पनि बोलाइदिनु भयो, छाया बहिनी हजुरलाई धेरै धेरै धन्यवाद। हजुर हस् त, धेरै धेरै धन्यवाद छ। हुन्छ हस् त, धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ इनर विल क्लब अफ मिड टाउन बुटवलका अध्यक्ष प्रभा अर्यालसँग। इनर विल क्लब के हो, कसरी अगाडि बढिरहेको छ, यसैसँग नजिक रहेर हामी कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नको लागि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।